नमस्कार, यहो समाचारमा स्वागत छ। म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नागरिक उन्मुक्ति पार्टीबाट दुईजनाको दावी पेश। दोहोरो दावी परेपछि प्रदेश प्रमुख कानूनी परामर्शमा। प्रतिनिधि सभाको चालु अधिवेशन आज रातिबाट अन्त्य हुने। संसदको हिउँदे अधिवेशनमा पर्याप्त काम नभएको सभामुखको स्वीकार। र वर्षको पहिलो कारोबारको दिन आज सुनको भाउ तोलामा 202 रुपियाँले घट्यो। तोलाको 1,36,800 रुपियाँमा कारोबार। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नागरिक उन्मुक्ति पार्टीकै तर्फबाट दुई मुख्यमन्त्रीमा दावी पेश भएको छ। पार्टीका सांसद कैलाश चौधरीले प्रदेश प्रमुख समक्ष दावी पेश गर्नुभएको हो। उहाँले नेकपा एमाले र नेकपा माओवादी केन्द्रको समर्थनमा मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको हो। सुदूरपश्चिम प्रदेश सभामा एमालेका 10 जना र नेकपा माओवादी केन्द्रका सभामुख सहित 11 सदस्य रहेका छन्। यसअघि नै नाउपाकै सांसद लक्ष्मण किशोर चौधरीले दावी पेश गर्नुभएको छ। चौधरीले नेपाली काङ्ग्रेस संसदीय दलका नेता कमल बहादुर शाह, नागरिक उन्मुक्ति पार्टी संसदीय दलका नेता घनश्याम चौधरी र समाजवादी संसदीय दलका नेता दीर्घ सोडारीको हस्ताक्षर सहित प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको छ। मुख्यमन्त्रीमा दोहोरो दावी परेपछि प्रदेश प्रमुख नजिर मियाले कानूनी परामर्शमा लाग्नु भएको छ। कानूनी परामर्शपछि मात्र उनले निर्णय लिने बताइएको छ। 53 प्रदेशसभा सदस्य रहेको सुदूरपश्चिममा अहिले 51 सांसद रहेका छन्। प्रतिनिधि सभाको चालु अधिवेशन तेस्रो अधिवेशन आज राति 12 बजेबाट अन्त्य हुने भएको छ। सभामुख देवराज घिमिरेले आज बसेको प्रतिनिधि सभा बैठकले सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले पठाएको पत्र पढेर सुनाउँदै सो अधिवेशन अन्त्य हुने औपचारिक जानकारी गराउनु भएको हो। 34 गते बसेको मन्त्री परिषद बैठकले हिउँदी अधिवेशन अन्त्यका लागि राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको थियो। यसैबीच सभामुख घिमिरेले संसदको हिउँदी अधिवेशनमा कानून निर्माण र जनसरोकारका मुद्दा मुखरित गर्ने कार्य पर्याप्त नभएको बताउनु भएको छ। बैठकमा हिउँदी अधिवेशनमा कानून निर्माण र जनताको मुद्दालाई सम्बोधन गर्ने विषयमा विगतमा 2 वटा अधिवेशन भन्दा तुलनात्मक रूपमा उपलब्धिपूर्ण रहेको आफूले ठाने पनि पर्याप्त नभएको स्वीकार गर्नुभयो। नेपाली काङ्ग्रेस संसदीय दलको बैठकले अलोकतान्त्रिक र संसदीय मूल्य मान्यताका विरुद्धमा कार्य नगर्न सरकारलाई चेतावनी दिएको छ। आज संसदीय दलको बैठकपछि प्रमुख सचेतक रमेश लेखकले सरकारले अर्को अधिवेशन बजेट अधिवेशनका लागि पर्याप्त समय हुँदाहुँदै अप्रत्याशित र असामयिक रूपले संघीय संसदको चालु अधिवेशन अन्त्य गर्ने निर्णय गरेकोतर्फ नेपाली काङ्ग्रेसको ध्यान गम्भीर रूपले आकृष्ट भएको बताउनुभयो। उहाँले संघीय संसदमा सबै विपक्षी दलहरूले आम नागरिकसँग प्रत्यक्ष सरोकार भएको, सहकारीमा बचत भएको रकम हिनामिना, अपचलन, दुरुपयोग र ठगी भएको विषयमा उठाउँदै आए पनि सरकारले व्यवस्था गरेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले रोड टेस्ट नगरी ड्राइभिङ लाइसेन्स दिने प्रक्रिया परिमार्जन गर्न आवश्यक रहेको बताउनु भएको छ। आज उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा आयोजित ट्राफिक सचेतना विशेष अभियान 2081 समुद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री लामिछानेले यस्तो बताउनु भएको हो। उहाँले सवारी चालकलाई रोड टेस्ट नगरी ड्राइभिङ लाइसेन्स दिने परिपाटी नै गलत भएको दावी गर्नुभयो। गृहमन्त्री लामिछानेले ड्राइभिङ सेन्टरमा सिकाएको भरमा लाइसेन्स दिने प्रक्रियालाई कडाइका साथ निर्मम गर्न आवश्यक रहेको बताउनु भयो। उहाँले सवारी साधन राम्रोसँग चलाउन आएपछि मात्रै रोड टेस्ट गरेर मात्र लाइसेन्स दिनुपर्ने कुरामा आफू अडिग रहेको बताउनुभयो। गृहमन्त्री लामिछानेले सिप बिना नै रोड टेस्ट नगरी लाइसेन्स दिने प्रविधिका कारण धेरै दुर्घटना हुने गरेको दावी गर्नुभयो। 2081 सालको पहिलो कारोबारको दिन आज सुनको भाउ तोलामा 2,200 रुपियाँले घटेको छ। शुक्रबार 1,39,000 रुपियाँमा कारोबार भएको सुनको भाउ आज तोलाको 1,36,800 रुपियाँमा कायम भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। यस्तै आज चाँदी पनि तोलामा 50 रुपियाँले घटेर 1,700 रुपियाँमा कारोबार भइरहेको महासङ्घको भनाइ छ। हौस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यहो टेलिभिजन। नमस्कार।